सरकार र नेत्र विक्रम चन्द समूह समूहबीच दूरी थप बढ्दै वार्तामा आउन प्रधानमन्त्रीको कड़ा चेतावनी पछि चन्द समूहद्वारा आन्दोलनका कार्यक्रम घोषणा सरकारको वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्न विकास निर्माणका एजेण्डाबारे प्रधानमन्त्री ओलीले आज कर्णाली प्रदेशका सांसदहरूसँग छलफल गर्दै लगानी बोर्डको बैठक अपरान्न बस्ने मेक्सिकोसँगको सीमामा पर्खाल निर्माणका लागि अमेरिका सरकारद्वारा एक अर्ब डलर निकासा

सरकार र नेत्रविक्रम चन्द समूहबीच दूरी बढेको छ दुवै पक्ष एकअर्का विरुद्ध उत्रिएका छन् चैत्रभित्र हतियार बिसाएर वार्तामा आउन सरकारले अल्टिमेटम दिए लगतै चन्द समूहले पनि आफ्ना गतिविधिमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न चैत्र मसान्तसम्मको समय दिएको छ अन्यथा सरकारी कार्यक्रम गर्न नदिने र आम हडतालसम्मको कार्यक्रम सार्वजनिक गर्ने चेतावनी चन्द समूहको छ गतिविधिमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको दुई सातापछि सरकारले हिजो हतियार बिसाएर यही चैत्रभित्र वार्तामा भनेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा छोडेर चैत्रभित्र वार्तामा नआए सम्पूर्ण रूपमा नियन्त्रणमा लिने चेतावनी समेत दिनुभएको थियो समूहले विकास आयोजना दूरसञ्चारका टावर सरकारी तथा निजी कार्यालयहरू लगायतमा विस्फोट तथा स्थानीय निकाय व्यापारी व्यवसायी लगायतसँग चन्दा उठाउने क्रम तीव्र पारेपछि सरकार थप कठोर बनेको हो प्रहरीले चन्द समूहका शीर्ष नेता सहित विभिन्न जिल्लाबाट नेता कार्यकर्ता नियन्त्रणमा लिने क्रम पनि तीव्र बनाएको छ जवाफमा चन्द समूहले गतिविधिमा लगाएको प्रतिबन्ध फुकुवा र पक्राउ नेता कार्यकर्ता रिहाईको माग गर्दै नेपाल बन्दसम्मको कार्यक्रम घोषणा गरेको छ नेपाल कम्युनिस्ट पार्टीको लेटर प्याडमा महासचिव विप्लवद्वारा हस्ताक्षरित विज्ञप्तिमा भोलिदेखि चैत्र चौबिस गतिसम्मका लागि आन्दोलनका कार्यक्रममा कार्यक्रमहरू उल्लेख छन् जसमा नेपाल बन्द समेत समावेश छ चौतर्फी विरोधका बीच प्रतिबन्ध फुकुवा गर्नुको साटो थप कडा गर्दै सरकारले गृह युद्ध र द्वन्द्वतर्फ मुलुकलाई धकेलेको आरोप विप्लवको छ सरकारले चन्द समूहका मध्य कमान्ड सहित केही शीर्ष नेतालाई नियन्त्रणमा लिँदै मुलुकभर सर्च, मुलुक सर्च अपरेसन समेत जारी राखेको छ नवलपरासी प्रहरीले गैराती मात्रै पनि चन्द समूहका जिल्ला इन्चार्ज सुमन गेवाली र नवलपुरका जिल्ला कार्यकर्ता धनबहादुर मर्दनियालाई नियन्त्रणमा लिएको छ उनीहरू दुवैलाई घरबाटै पक्राउ गरेको प्रहर प्रहरीको भनाइ छ हिजो मात्र प्रहरीले कोशी इन्चार्जसहित तिनजनालाई मोरङ र कालीकोटबाट पक्राउ गरेको थियो सरकारको वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्ने एजेन्डा तथा प्रदेशका मुख्य योजनाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले आज कर्णाली प्रदेशका सांसदहरूसँग छलफल गर्दै हुनुहुन्छ प्रदेशको विकास र योजना छलफमा केन्द्र सरकारको नजर नपरेको गुनासो आइरहेका बेला प्रधानमन्त्री ओलीले सो प्रदेशका मुख्य योजना र नीति तथा कार्यक्रममा समावेश गर्ने विषयबारे प्रदेशबाट प्रतिनिधित्व गर्ने संघीय संसदका सांसदहरूसँग छलफल गर्न लाग्नु भएको हो हिजो मात्र सरकारको नेतृत्व गरेको नेकपाले गाउँ स्तरमै छलफल गरेर नीति तथा कार्यक्रममा समावेश गर्ने कार्यक्रमबारे सुझाव दिन आफ्ना सांसदहरूलाई निर्देशन दिएको थियो सिंहदरबारमा दिउँसो दुई बजे हुने छलफल मुख्य गरी कर्णाली प्रदेशको विकास र उत्थानका लागि केन्द्र सरकारले खेल्ने भूमिकाका विषयमा केन्द्रित रहने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारीमा जुटेको सरकारले संसदको तेस्रो अधिवेशन सकिए लगतै विभिन्न पक्षसँगको छलफल र सुझाव सङ्कलनलाई तीव्र पारेको छ आसन लगानी सम्मेलनको तयारी तथा प्रस्तावहरूका विषयमा छलफल गर्न लगानी बोर्डको बैठक आज बस्दैछ सम्मेलनका सम्मेलनमा आउने प्रस्तावका विषयहरू र तयारीका सम्बन्धमा भएका प्रगतिबारे जानकारी गराउन लगानी बोर्डले बैठक बोलाएको हो सिंहदरबारमा अपराह तिन बजेपछि हुने बैठकमा शुक्रबार र शनिबार हुने लगानी सम्मेलनका लागि आएका प्रस्ताव तथा सम्भावित प्रस्तावमा कसरी अगाडि बढ्ने भन्ने विषयमा मुख्य रूपमा छलफल हुने बोर्डले जनाएको छ लगानी बोर्ड कार्यालयका अनुसार सम्मेलनमा अडतिस देशका छ सय बिस लगानीकर्ता सहभागी हुने निश्चित भएको छ सामुदायिक विद्यालयमा अध्यापन गराइरहेका शिक्षाका लागि अब शिक्षा शास्त्र संकाय अन्तर्गत बिएड र एमएड अध्ययन अनिवार्यताको अन्त्य हुने भएको छ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र र खुला विश्वविद्यालयको सहकार्यमा अनलाइन अध्ययन गर्न पाउने व्यवस्था हुने भएपछि काम छाडेर कलेज धाउनुपर्ने बाध्यता अन्त्य हुने भएको हो केन्द्रका निर्देशक बौद्धराज नेौपाले सुव्यवस्थापछि अध्यापन गराइरहेका शिक्षकले स्थायीका लागि लिनुपर्ने अनुमतिपत्रको परीक्षामा सहजै सहभागी हुन पाउने बताउनुभयो त्यसका लागि शिक्षकले खुला विश्वविद्यालयमा व्यवस्था गरिएको कोर्सको प्रमाणपत्र भने हासिल गरेको हुनुपर्नेछ केन्द्रले प्राविधिक धारका विषय लेखा अङ्ग्रेजी विज्ञान विषयको अध्यापन गराइरहेका शिक्षकलाई प्राथमिकतामा राखेर यस्तो व्यवस्था गर्न लागेको जनाएको छ यसअघि केन्द्र आफैले यस्तो व्यवस्था गर्ने तयारी गरे पनि खुल्ला विश्वविद्यालयमा अध्ययन गरेको प्रमाणपत्रले अन्तर्राष्ट्रिय मान्यता पाउने भन्दै सोही विश्वविद्यालय

गरिएको थियो आज एक प्रेस नोट जारी गर्दै नेता सिटौलाले आफू स्वस्थ भएको उल्लेख गर्दै चिकित्सकलाई धन्यवाद दिनुभएको हो जलवायु परिवर्तन र यसको जोखिमबारे जनचेतना जगाउने उद्देश्यले सगरमाथा आरोही पूर्णकुमार शेर्पाले विश्वका सात अग्ला हिमालहरूको आरोहण गर्ने भएका छन् हिउँ रहे मात्र जीवन रहने भएकाले जलवायु परिवर्तनबारे जनचेतना जगाउन पृथ्वीमा जीवन रक्षाका लागि हिउँ बचाऊ भन्ने नाराका साथ विश्वका सात अग्ला शिखरहरू आरोहण गरी अभियान चलाउने तयारी गरेको आरोही शेर्पाको भनाइ छ अभियानका क्रममा शेर्पाले अस्ट्रेलिया स्थित माउन्ट कोसिसको तान्जेनिया स्थित माउन्ट किलिमान्जारो रसियास्थित माउन्ट एल्ब्रुस चिली र अर्जेन्टिनास्थित माउन्ट एकोनकागुवा अन्टार्टिकाको माउन्ट भिन्सन मासिफ अमेरिकाको माउन्ट डेनाली र नेपालस्थित माउन्ट एभरेस्ट अर्थात् सगरमाथाको आरोहण गर्नेछन् करिब दुई दशकदेखि पर्वतारोहण पेसामा ला, पेसामा लागेका ताप्लेजुङका शेर्पाले चौध वर्षे आफ्ना छोरा सोनाम शेर्पालाई समेत यी सबै हिमाल आरोहणमा आफूसँगै लैजाने बताएका छन् जलवायु परिवर्तनको असरबाट हिमाल बचाऊ भन्ने सन्देश सहितको अभियान सन् दुई हजार उन्नाइस मार्च अन्तिमदेखि सुरु भई सन् दुई हजार बिस मे महिनामा सकिनेछ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहालले यो अभियानले नेपाल भ्रमण वर्ष दुई हजार बिसलाई सघाउ पुर्याउने बताउनुभयो रूपन्देहीको तिलोतमा नगरपालिकाको पश्चिम पहुने गाउँ स्मार्ट कृषि गाउँ छनौट भएको छ व्यावसायिक बाख्रापालनका लागि नमुना बनाउन प्रदेश पाँच सरकारले कृषि स्मार्ट गाउँ छनौट गरेको हो छनौटसँगै बाख्रा पालन प्रक्रिया सुरु भएको छ जसमा त्रिपन्न घरको सामूहिक सहभागितामा पश्चिम पहुने बाख्रा पालन समूह गठन गरिएको छ बाख्रा पालनका लागि खोर बनाउन र घाँस लगाउन स्थानीय आधारभूत विद्यालयको साढे दुई जग्गा पन्ध्र वर्षका लागि समूहले लिजमा लिएको छ त्यहाँ उन्नत जातका बाख्रा पालनसँगै नस्ल सुधार केन्द्र पनि स्थापना हुनेछ अध्यक्ष देवी प्रसाद भुषालले सुरुमा पाँच सय उन्नत बाख्रा पालन सुरु गरी अर्को वर्ष दुई हजार र पाँच वर्षभित्र पन्ध्र हजार बाख्रा पुर्याउने लक्ष्य रहेको बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग हुम्लामा आज हिमपात भएको छ माघ र फागुनमा पनि हुम्लामा भारी हिमपात भएको थियो पुरानो हिउँ पग्लन लागेको समयमा आज पुनः हिउँ परेको हो तापक्रम बढ्न लागेको समय हिमपात हुँदा पुनः चिसो बढेर माइनसमा पुगेको छ सिमकोटको तापक्रम माइनस चार डिग्री सेल्सियससम्म मापन भएको छ चिसो बढेसँगै एसइई परीक्षार्थी भने प्रभावित भएका छन् हवाई उडान हुन सकेको छैन खनजोत गर्ने समयमा बेमौसमी हिमपातका कारण स्थानीय किसान समस्यामा परेका छन् हुम्लामा चैतदेखिको समयलाई खन्जो जुतको समय मानिन्छ पछिल्लो समय तरकारी तथा फलफूल खेतीमा बढ्दो विषादीलाई न्यूनीकरण गर्न धनकुटामा पहल थालिएको छ विषादी न्यूनीकरणका लागि जिल्लामा प्राङ्गारिक खेतीतर्फ कृषक आकर्षित बन्दै गएको कृषि ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत सूर्यप्रसाद सापकोटाले बताउनुभयो विषादीको प्रयोग गर्ने मात्रा भन्दा अत्याधिक बढी प्रयोग गर्दा उपभोक्ताको जटिल स्वास्थ्य समस्या चुलिएकाले विषादी न्यूनीकरण अभियान थालिएको सापकोटाको भनाइ छ धनकुटा नगरपालिकाले समेत प्रत्येक ओडाका तिनजनाका दरले कृषकलाई प्राङ्गारिक खेती सम्बन्धी तालिम प्रदान गरेको नगर प्रमुख चिन्तन तामाङले बताउनु अब अन्तर्राष्ट्रिय प्रसङ्ग मेक्सिको संघको सीमामा पर्खाल निर्माणका लागि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले एक अर्ब डलर रकम निकासा गरेको छ सेनाका इन्जिनियरहरूले निर्माण गर्न लागेको एकानब्बे किलोमिटर लामो र अठार फिट फराकिलो पर्खाल निर्माण तथा बाटो सुधार र बिजुली बत्तीका लागि ट्रम्प प्रशासनले सो रकम पठाएको बीबीसीले उल्लेख गरेको छ ट्रम्प प्रशासनको सो कदमको विपक्षी डेमोक्रेटले भने विरोध जनाएको छ राष्ट्रपति चुनावी अभियानका क्रममा प्रतिबद्धता जनाए अनुसार राष्ट्रपति ट्रम्पले राष्ट्रिय आकस्मिक घोषणा कार्यक्रम अन्तर्गत सो रकम विनियोजन गर्नुभएको पेन्टागनले जनाएको छ मेक्सिकोसँगको दक्षिणी सीमामा अवैध आप्रवासीका कारण सङ्कट आइपरेको भन्दै आपराधिक क्रियाकलाप रोक्न पर्खाल निर्माण आवश्यक रहेको राष्ट्रपति ट्रम्पको भनाइ छ थाइल्यान्डमा सम्पन्न आम निर्वाचनमा सहभागी दुईवटा पार्टीले गठबन्धन सरकार गठनका लागि प्रयास गर्ने भएका छन् प्रारम्भिक नतिजामा संसदको प्रत्यक्ष निर्वाचित तिन सय पचास सिटमध्ये प्रधानमन्त्री थाक्सेन सिनावात्राको पार्टी फेउ थाईले एक सय सैतिस सिटमा जित हात पारेको छ सेना समर्थे समर्थित पालाङ पर्चारथले सन्तानब्बे सिट जितेको निर्वाचन आयोगले जनाएको छ विपक्षी फेउ पार्टीको संसदमा अहिले धेरै सिट संख्या छ प्रारम्भिक नतिजापछि निर्वाचनमा भाग लिएका दुवै पार्टीले गठबन्धन सरकार गठनका लागि पहल थाल्ने भएका हुन् यसैबीच आइतबार सम्पन्न मतदानको नतिजा ढिलो सार्वजनिक गरेको भन्दै निर्वाचन आयोगको आलोचना भएको छ मतगणनामा अनियमितता भएको आरोप समेत निर्वाचन आयोगलाई लगाइएको छ प्यालेस्टिनी समूहले इज्रायली भूमि तेल अभिमा रकेट प्रहार गरेको भन्दै जवाफमा इजरायलले सीमा क्षेत्र गाँझा स्ट्रेपस्थित समूह लक्षित हवाई आक्रमण गरेको छ हमासले इजरायली मिसमेरित समुदाय लक्षित दर्जनौँ रकेट आक्रमण गरेको इजरायलको दावी छ आक्रमणबाट एउटा घर पूर्ण रूपमा ध्वस्त भएको र सातजना घाइते भएको इजरायलको दावी छ रकेट आक्रमणको जवाफमा आफूहरूले समेत हमासका राजनैतिक नेता तथा देशका सैन्य गुप्तचरहरूको मुख्यालय लक्षित आक्रमण गरेको इजरायली सुरक्षा बलको भनाइ छ अब खेल प्रसङ्ग कतारमा जारी एएफसी अन्डर ट्वेन्टी थ्री च्याम्पियनसिपको छनवटा अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ सुरुवाती दुई खेल गुमाउँदै समूह समूहचरणबाट बाहिरिसकेका दुवै टोली प्रतियोगितामा सुखद अन्त्यको लक्ष्यका साथ आज मैदान उत्रनेछन् दुवै टोली आयोजक कतार र ओमानसँग पराजित भएका थिए खेल कतारको दुहास्थित स्पोर्ट्स सिटीको मैदानमा नेपाली समयअनुसार राति पाउने दस बजे सुरु हुनेछ तुलनात्मक रूपमा बलियो रहेको अफगानिस्तान विरुद्ध नेपाल आक्रामक रूपमा मैदान उत्रने प्रशिक्षक बालगोपाल महर्जनले बताउनु भयो यद्यपि अघिल्ला खेलमा देखिएका कमजोरी सुधार्दै दे रक्षा पङ्क्तिलाई चुस्त पार्ने महर्जनको भनाइ छ शारीरिक रूपमा पनि बलियो रहेको अफगानिस्तान नेपाल विरुद्ध सहज खेलसँगै स्पष्ट जित निकाल्ने योजनामा छ कुवेतसँगको दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा नेपाली राष्ट्रिय टोली पराजित भएको छ कुवेतले घरेलु मैदानमा गैराती भएको खेलमा एक शून्यको जित हात पारेको हो प्रतिस्पर्धात्मक खेलको उन्तिसौँ मिनटमा युसेफ नासेरले पेनाल्टी मार्फत गरेको गोल कुवेतको जितमा निर्णायक बनेको थियो प्रतिस्पर्धात्मक खेलमा नेपालले पनि कुवेत विरुद्ध राम्रो अवसर सूचना गरेको थियो तर त्यसको भरपूर उपयोग भने गर्न सकेन खेलपछि नेपाली टोलीका प्रशिक्षक युहान कालिनले टोलीले उत्कृष्ट खेल प्रदर्शन गरे पनि पेनाल्टीबाट गोल खानु दुर्भाग्य भएको बताउनु भयो फिनिसिङमा चुक्दा एका अवसर खेर गएको कालीनको भनाइ छ सा। कुवेतसँगको मैत्रीपूर्ण खेलले गल्ती बुझ्ने मौका समेत पाएकाले अनुसार आगामी रणनीति तयार पार्ने प्रशिक्षक कालिनले बताए यसअघि भएको पहिलो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो हेटौडामा जारी दोस्रो शहीद स्मृति मकवानपुर गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज थ्री स्टार क्लब र सरस्वती युथ क्लब प्रतिस्पर्धा गर्दैछन् सेमी फाइनल प्रवेशको लक्ष्यका साथ दुवै टोली दिउँसो साढे तिन बजे मैदान उत्रनेछन् हेटौडास्थित वन विज्ञान अध्ययन संस्थानको मैदानमा हुने खेलको विजेताले सेमी फाइनलमा क्यामरुनी क्लब दाउफेन्सलाई प्रतिद्वन्द्वीको रूपमा पाउनेछ विभागीय टोली एपिएफलाई हराउँदै दाउफेन्सले सेमीफाइनल यात्रा तय गरिसकेको छ हस्त कान्तिपुर डायरीकै बुलेटिन अहिलेलाई यहीँ सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने साथी इन्द्रलक्ष्मी र म प्रतीक्षा विदा हुन्छौँ नमस्कार